कुनै पनि एउटा भाइरस आइसकेपछि पहिलेको अलिकति नरम भाइरस थियो, अहिलेको झन् कडा भाइरस आयो। त्यति गर्दा गर्दै पनि यो के हामी सुरक्षित भयौँ त भन्ने ठाउँ त्यहाँ पनि छैन। दुध किन्न निक्लिनु परेको छ, दुधको प्याकेटमा आउँछ कि, सब्जी किन्न निक्लिनु परेको छ, सब्जीमा आउँछ कि। यो पहिलाको वर्ष त्यति साह्रो हाम्रो नेपालमा मान्छे मरेका थिएनन् होइन, ज्यान गुमाएका थिएनन् भनेदेखि यो साल चाहिँ एकदमै धेरै ज्यान गुमाइरहेका छन्। नयाँ भाइरस पनि आएको छ भन्ने कुराहरू छन् होइन। यो खासमा साँच्चीकै भाइरस हो कि? पहिलोचोटिको भाइरस पहिलो फेज आयो, त्यहाँबाट दोस्रो फेज भन्छ, तेस्रो फेज भन्छ। यो भाइरस जान किन कुन देशको कुन वैज्ञानिकले यो कुराहरू बनाइरहेको छ र यो गर्न खोजेको उद्देश्य के हो, किन मार्न खोजिएको हो? होइन भनेदेखि यो पहिलो आउँदैछ, अनि दोस्रो फेज आउँदैछ, तेस्रो आउँदैछ। ए बाबा, प्रकृतिबाट निक्लेका रोगहरू भएको भएदेखि त यिनीहरूलाई कहाँबाट थाहा हुनु यो पहिलो फेज हो, दोस्रो फेज हो, तेस्रो फेज हो, अब आउँछ, फेरि आउँछ, यसले यति मार्छ। पहिलो कोरोना कतिको थियो? 18 महिनाको थियो। हेर्नुहोस् है, उनीहरूले पहिले सुरुमा सेटिङ नै गरेका थिए यो कोरोनाको अवधि 18 महिना रहन्छ भने। लगभग 18 महिनासम्म त्यसको प्रभाव रहिरह्यो। त्यसपछि त्यो व्यक्तिले कति मार्ने भन्दा त्यसले ठुलो मार्न सकेन, त्यो नरम किसिमको कोरोना रहेछ। त्यसपछि अहिलेको जुन यो विशेष गरेर बेलायतबाट सुरु भएको जुन दोस्रो कोरोना छ अहिलेको, यो चाहिँ सबभन्दा कडा छ। दोस्रो कोरोना पनि यिनीहरूले पठाइदिए। हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। नमस्कार, विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। दर्शकहरू, यतिखेर देशमा दोस्रो चरणको लकडाउन एकदमै लम्बिरहेको छ भनेदेखि यो कोरोनाले गर्दाखेरि जतासुकै जनतालाई त्रास र डर र त्रासमा मात्रै राखेको छ। जतासुकै हामी न्युज हेरौँ, यतिखेर जनता डरले घरभित्रै लुकेर बस्ने अवस्था छ भनेदेखि कतिपय ठाउँमा त हाम्रो देशमा खाना नपाउने स्थितिसम्म बनेका छन्। यतिखेर हाम्रो साथमा यही विषयमा थोरै कुरा गर्नको लागि सोमप्रसाद नेपाल ज्योतिष गुरु हुनुहुन्छ। उहाँसँग हामी के कुरा गर्नेछौँ। गुरु, स्वागत छ हजुरलाई। नमस्कार। धन्यवाद यहाँहरूलाई पनि, यहाँको मिडियालाई पनि। र अहिले जुन एउटा विश्वमा कोरोना आतङ्क छ, कोरोना आतङ्क भनेको चाहिँ जुन हिसाबमा फैलियो भइरहेको छ, यसलाई भगवानले छिटै एकदम समन गरिदिउन्, हामी सबैलाई एउटा राहत होस् भन्नका निमित्त मैले 2-4 शब्द बोल्दै आएको छु, अहिले पनि बोल्छु। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मेरो फोन नम्बर 9849326717 हो। फोन नम्बर दिनुपर्ने परमा आवश्यकता पर्दछ। यहाँलाई कुनै न कुनै विषयमा सोध्न इच्छा भइहाल्छ, त्यस कारणले गर्दा मैले फोन नम्बर दिएको हो। अब बाँकी यहाँले केही पक्कै पनि हामी तपाईँको नम्बर स्क्रिनमा पनि राखिदिनेछौँ। अहिले गुरु के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ नि? यो लकडाउन छ, कोरोनाले जतासुकै त्रास छाएको छ होइन, यस्तो बेलामा कसरी बसिरहनु भएको छ? अब के हुन्छ भने पहिलो कुरा, अब हामीले कुनै पनि एउटा भाइरस आइसकेपछि पहिलेको अलिकति नरम भाइरस थियो, अहिलेको झन् कडा भाइरस आएको छ भनेर भनिएको छ र व्यवहारमा देखिएको पनि त्यही नै छ। अब डर त जसलाई पनि हुन्छ। कुनै एउटा मूर्ख व्यक्ति आयो खुकुरी लिएर भने नडराउने कुरो भएन, एउटा हान्ने गोरु आयो भने डराउने कुरो भएन। त्यस कारणले गर्दा एउटा देशमा भयावह स्थितिको जुन भाइरस आएको छ त्यसबाट नडराउने कुरो त भएन। अब सजगता आफ्नो ठाउँमा छँदैछ। पाइलामा भनेको यो कुरामा डर राखेर काम गर्नु परेको छ। त्यसपछि योबाट बच्नका निमित्त हामीले कुन कुरा खाने, कुन कुरा नखाने, के कुरा गर्ने नगर्ने कुरामा अत्याधिक ध्यान दिनु परेको छ। बाँकी कुरा भनेको के हुन्छ भने अब सरकारले अहिले बिहान 10 बजेसम्म भनेको जुन छोडिदिएको छ, त्यति गर्दा गर्दै पनि यो के हामी सुरक्षित भयौँ त भन्ने ठाउँ त्यहाँ पनि छैन। दुध किन्न निक्लिनु परेको छ, दुधको प्याकेटमा आउँछ कि, सब्जी किन्न निक्लिनु परेको छ, सब्जीमा आउँछ कि, अरू खाद्यान्नका कुराहरू हुन्छन् त्यसमा आउँछ कि। त्यस कारण केमा भाइरस आउँछ भन्ने कुराको लागि डर त हेर्नुहोस्, जतिसुकै बन्द गरे पनि जे गरे पनि जब हाम्रो यो रासनका कुराहरू छन्, हाम्रा दैनिक भोजनका कुरा छन्, यसका साथमा पनि आउन सक्छ। त्यस कारणले गर्दा डर छ। तर अब सधैँ भनेको एउटै कुरा त रहिरहँदैन। अहिले भनेको चाहिँ देशलाई आक्रान्त बनाएको छ यो परिस्थिति अहिले भएको छ। यो समयभित्र छौँ र सधैँ यो परिस्थिति त हुँदैन। एक दिन न एक दिन यो ओह्रालो त लाग्छ नि, यो एक दिन न एक दिन टुङ्गिनु त पर्छ नि। त्यस कारणले गर्दाखेरि यो अहिले हामी यस्तो मध्य समयमा आएका छौँ कि जुन समय हामीले आफू सजग हुँदै पनि बाँकी भोलिको भविष्य के होला, भोलि बाँचिएला कि मरिएला कि भन्नको लागि भगवान पशुपतिनाथलाई पनि छोड्नुपर्छ। बाँकी कुरा के छ र, त्यो भाइरस कस्तो छ, सेतो छ कि पहेँलो छ कि कालो छ कि हामीले देख्दैनौँ, हाम्रो साथमा पसेर आएको हामी देख्दैनौँ। त्यस कारणले गर्दाखेरि अब बाँकी कुरा के त, सजग हुने कुरा छँदैछ, बाँकी कुरा भगवानलाई जिम्मा दिने। अब यही नै छ उपाय, अरू के गर्ने। गुरु, यो पहिलाको वर्ष त्यति साह्रो हाम्रो नेपालमा मान्छे मरेका थिएनन्
होइन ज्यान गुमाएका थिएनन् भनेदेखि यो साल चाहिँ एकदमै धेरै ज्यान गुमाइरहेका छन्, नयाँ भाइरस पनि आएको छ भन्ने कुराहरू छन् होइन। यो खासमा साँच्चीकै भाइरस हो कि यो रोगले नै मान्छे मरेको हो कि अथवा मारिएको जस्तो लाग्छ तपाईँलाई? हस्पिटलमा गयो मान्छे मरेका छन्, फेरि यो गरिब निमुखाहरू मात्रै किन मर्ने, जुन यो ठुला ठुला होइन व्यक्तिहरू चाहिँ यो कोरोना लाग्दाखेरि पनि किन नमर्ने? यस्तो हुन्छ, सबभन्दा के छ भनेदेखि धनी व्यक्तिहरूको जुन पाटो हुन्छ उनीहरू पनि पीडित हुन्छन्। हेर्नुहोस्, उनीहरूका पनि ठुल्ठुला व्यापार व्यवसाय छन्, उनीहरू पनि कति लाखौँ करोडौँ डुबेका होलान्। हामीले के हुन्छ भने सबभन्दा गरिब भनेको सडकमा भौतारिएको देखिन्छ, बेलुका के खाउँ के लाउँको अवस्थामा गरिब परेको छ। तर धनी व्यक्ति भनेको एउटा कोठामा बसेर धनी व्यक्ति पनि रोएको होला, किनभने उसका पनि त्यहाँ व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना, उसका पनि आफ्नो व्यवसाय त छन् नि। रोएका सबै आफ्नो ठाउँमा छन्। तर के हुन्छ भने सडकमा देखिएको जो व्यक्ति छ त्यो बढी रोएको देखिन्छ है, बढी पीडित ऊ देखिन्छ। किनभने अहिले खाना पाइएन भने भरेसम्ममा उसलाई कोलो हुन्छ, गाह्रो हुन्छ। धनी व्यक्तिले थेक्न सक्छ, कसैले 6 महिना थेक्ला, कसैले 1 वर्ष 2 वर्ष थेक्ला। तर आर्थिक रूपमा व्यापार व्यवसाय चौपट हुने हो भने धनी व्यक्ति पनि बिग्रिने निश्चित हुन्छ। कति व्यक्तिका सटर बन्द भइसके, कसैका उद्योग धन्दा बन्द भइसके, कतिका अरू आम्दानीका स्रोतहरू बन्द भइसके। त्यस कारणले गर्दा यसमा पीडा सबैलाई छ। गरिबलाई अत्याधिक छ, मध्यम वर्ग त्यत्तिकै पीडित छ, धनी वर्ग पनि पीडित छ। धनी वर्गलाई हो जो व्यक्तिको आम्दानी प्रशस्ति छ भनेदेखि उसलाई केही व्यक्तिहरू हुन्छन्, ती व्यक्तिलाई ठुलो प्रभाव नपर्ला। तर उनीहरूले खोलेका उद्योग धन्दा कल कारखानाको पनि त त्यो तलब दिनु पर्ला, भाडा दिनु पर्ला होइन, उनीहरूलाई पनि नाफा चाहिएला, ब्याङ्कको ब्याज तिर्नु पर्ला। त्यस कारणले गर्दाखेरि यो पीडा धनीलाई चाहिँ छैन भन्ने कुरा होइन। जसले उद्योग धन्दा गरेका छैनन्, धनी व्यक्तिले आफूसँग ब्याङ्कमा भएको कोषलाई मात्र चलाएर खाएर बसेका छन् भने केही सीमित व्यक्तिलाई त यसको फरक नपर्ला। र पनि डर त हेर्नुहोस् आखिर सबैलाई छ। त्यस कारणले गर्दाखेरि यो समय अब किन के भन्ने कुरा, अब हामी कोरोनामा जाउँ है त। कोरोना भन्ने कुरा के हो त? योभन्दा पहिले कम मरे, अहिले बढी मरे भन्नका निमित्त यो हामीले एकचोटि विश्वबाट सबै देशले एकचोटि प्रश्न उठाउनु पर्ने बेला भएको छ। WHO-लाई हामीले प्रश्न गर्नुपर्छ। यहाँ के छ भनेदेखि पहिलोचोटिको भाइरस पहिलो फेज आयो, त्यहाँबाट दोस्रो फेज भन्छ, तेस्रो फेज भन्छ। यो भाइरस जान किन, कुन देशको कुन वैज्ञानिकले यो कुराहरू बनाइरहेको छ र यो गर्न खोजेको उद्देश्य के हो, किन मार्न खोजिएको हो? के यो हामी जहिले पनि मुख बन्द गरेर, सटर बन्द गरेर चुप्प लाएर बसिरहने? पोहोर साल पनि यसै गरी आयो, लाखौँ करोडौँ व्यापार व्यवसाय चौपट बनायो, हामी चुप्प लाएर बस्यौँ। फेरि अहिले त्यसै गरी पठाएको छ, अनि फेरि अब फेरि तेस्रो फेज कहिलेबाट आउने हो, यो सबै कुरा छ। अब यसमा मैले के सुनेको छु अनेक किसिमका जस्तो विश्लेषकहरूका स्रोतबाट थाहा पाएअनुसार मैले के छ भनेदेखि यो कोरोना सुरु हुनुभन्दा पहिले नि अमेरिकाका जुन वैज्ञानिकहरू यस्ता कुराहरूमा अलिकति हामीले पहिले पनि सुनेका थियौँ। अमेरिकन वैज्ञानिकले यो कुराहरूमा चाहिँ कोरोना बनायो, यो गर्यो भन्ने कुराहरू यदाकदा हामीले नसुनेका होइनौँ। त्यसपछि भनेको अब WHO-सँग सम्बन्ध उसलाई त सबै थाहा छ। अनि बिल गेट्स जुन कम्पनी छ विश्वमा औषधिको सबैभन्दा ठुलो कम्पनी बिल गेट्स हो। बिल गेट्ससँगको जुन एउटा मिटिङ जुन हो, त्यो मिटिङमा पनि अमेरिकामा त्यस्तो किसिमको मिटिङ भएको थियो अरे। अब यति समय पछाडि कोरोना सुरु हुँदैछ, यसले यति लाख मान्छेहरू मार्छ, यति करोड मार्छ, र यो बेलामा हाम्रो स्वास्थ्य क्षेत्रको लागि हाम्रा जे कुराहरू स्वास्थ्य सम्बन्धीका औषधि उपचारका कुराहरू हामीले बढाउनुपर्छ, त्यसको तयारी गर्नुपर्छ भन्ने किसिमको जुन एउटा पूर्व तयारी थियो अरे। यो चाहिँ के भनेदेखि जो व्यक्तिहरू अनेकौँ किसिमका विश्लेषकहरू हुनुहुन्छ, यसका शोधकर्ताहरू हुनुहुन्छ, अनुसन्धान गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले भनेका कुराहरूबाट यसो विचार गर्दाखेरि किनभनेदेखि यो पक्कै पनि कसै न कसैले जानाजान गरेको कुरा हो। यो होइन भनेदेखि यो पहिलो आउँदैछ, अनि दोस्रो फेज आउँदैछ, तेस्रो आउँदैछ। ए बाबा, प्रकृतिबाट निक्लेका रोगहरू भएको भएदेखि यिनीहरूलाई कहाँबाट थाहा हुनु यो पहिलो फेज हो, दोस्रो फेज हो, तेस्रो फेज हो, अब आउँछ, फेरि आउँछ, यसले यति मार्छ भन्ने कुरा। पहिलो कोरोना कतिको थियो? 18 महिनाको थियो। हेर्नुहोस् है, उनीहरूले पहिले सुरुमा सेटिङ नै गरेका थिए यो कोरोनाको अवधि 18 महिना रहन्छ भने। लगभग 18 महिनासम्म त्यसको प्रभाव रहिरह्यो। त्यसपछि त्यो व्यक्तिले कति मार्ने भन्दा त्यसले ठुलो मार्न सकेन, त्यो नरम किसिमको कोरोना रहेछ। त्यसपछि अहिलेको जुन यो विशेष गरेर बेलायतबाट सुरु भएको जुन दोस्रो कोरोना छ अहिलेको, यो चाहिँ सबभन्दा कडा छ। दोस्रो कोरोना पनि यिनीहरूले पठाइदिए। अब के हुन्छ भने विश्वका जनतालाई, विश्वलाई बचाउँ भन्नुपर्ने नियत हुनुपर्ने, विश्वलाई मारौँ, जनसङ्ख्यालाई नियन्त्रण गरौँ भन्ने किसिमको जुन एउटा नियत राखेर कुनै देशका वैज्ञानिक, कुनै देशका व्यक्तिहरूले, कुनै देशका एउटा
मेडिकल जुन माफियाहरू हुन्छन्, ठुल्ठुला कर्पोरेट मेडिकलका व्यक्तिहरू हुन्छन्, यस्ता व्यक्तिहरूले एउटा स्वास्थ्य क्षेत्रलाई विश्वलाई कब्जा गर्ने परिस्थिति हेर्नुहोस् है, विश्वलाई स्वास्थ्य क्षेत्रबाट कब्जा गर्ने परिस्थिति कस्तो डरलाग्दो हेर्नुहोस् त। सटर बन्द गर्ने, मान्छेलाई घरमा राख्ने, बाहिर निक्लो मुख बन्द गर्ने, प्रकृतिसँग सास फेर्न पनि नपाइने, यस्ता किसिमका कुराहरू गरेर दुनियाँलाई मारिँदैछ। अब हामीले यसै गरी कागले कान लगो भने जस्तै गरी अहिले कोरोना आयो भन्ने चुप लाग्ने, मुख बन्द गर्ने, सटर बन्द गर्ने, बस्ने, केही नबोल्ने, फेरि त्यसपछि अर्कोचोटि दोस्रो पठाउँछ, तेस्रो पठाउँछ। के हामीले यो यिनीहरूको आतङ्कबाट हामीले भनेको यस्तो किसिमले भनेको रहिरहने हो त? अब हामीले डब्लुएचओलाई प्रश्न गर्ने कि नगर्ने? डब्लुएचओलाई थाहा छ यो भनेको भाइरस कहाँबाट हो, कुन वैज्ञानिकले यसको उत्पादन गर्यो, कुन देशबाट सुरु भयो, यसको नियत के हो, यसको उद्देश्य के हो, के गर्न खोजिएको हो। यो डब्लुएचओलाई हामी नेपालबाट मात्र होइन, एउटा मैले बोलेर ठुलो कुराको प्रभाव नपर्ला, महिला जस्तै धेरै व्यक्तिहरूलाई त्यो कुराहरूको चासो हुनुपर्छ, अरू देशले पनि प्रश्न गर्न सक्नुपर्छ, सोध्न सक्नुपर्छ। यो किसिमको तरिकाले भएन, मार्न पाइँदैन। किनभनेदेखि यो जानाजान गरेका कुराहरू जस्तो लाग्छ। त्यसकारणले गर्दा यस्ता कुराको पछाडि परेर हामीलाई गाह्रो भयो। न सरकारले हामीलाई कुनै खान लाउन व्यापार व्यवसायमा साथ सहयोग गर्छ, त्यो पनि केही छैन। ए बाबा हामी आफ्नै व्यवसाय गरेर बाँच्न देऊ न भन्दा पनि यो बाँच्नै नपाउने डरलाग्दो किसिमको जुन एउटा भाइरसबाट विश्वलाई आक्रान्त बनाइएको हुन्छ, अब पनि हामीले चुप्प लाएर बसिरहने? के हामीले बोल्न नपाउने? यिनीहरूले विश्व मार्न पाउने, हामीले चाहिँ बोल्न नपाउने? त्यसकारणले गर्दाखेरि यो कोरोना भनेको कुरा यी व्यक्तिहरूले, यो कसैको नियत पक्कै पनि गलत नियत छ। त्यसकारणले गर्दा बारम्बार यो दोस्रो फेज र तेस्रो फेज, चौथो फेज भनेर पठाइछन्। त्यसकारणले गर्दाखेरि यो जानेको कुराहरूको यति समय भनेर भन्नको लागि पहिलेको 1.5 वर्ष थियो। अबको यो अलिकति कडा किसिमको छ। यो लामो समय भन्दा पनि यसले जे जति क्षति पुर्याउँछ, त्यसपछि यिनीहरूको अर्को तयारी, फेरि तेस्रो फेजको तयारी हुनसक्छ। त्यसकारणले गर्दाखेरि हामीलाई बाँच्न गाह्रो भएको छ। विश्वका सबै मानवलाई यो परिस्थिति छ। त्यसकारणले गर्दाखेरि अब यो डब्लुएचओलाई सबैले प्रश्न गर्न सक्नुपर्छ, यो यसको नियत के हो, कुन देशले गर्यो, कुन वैज्ञानिकले गर्यो, अनि यसरी जनतालाई गरेको जुन क्षति हुन्छ, यो क्षतिको क्षतिपूर्ति तिनीहरूले दिने कि नदिने? यसै गरी जनतालाई मारै गर्ने, थुनेको थुनै गर्ने, यो परिस्थिति चाहिँ ठिक भएन। यो जानेर गरेको कुरा हो। भनिसकेपछि त यसमा सरकारको पनि मिलोमत छ। किनकि जुन अब चुनावको बेलामा आफ्नो जुन कार्यकर्ता उभाउनको लागि लाखौँ जनताहरूलाई जिन्दाबाद मुर्दाबाद गरेर एकै ठाउँमा टाँसिएर हिँड्नको लागि चाहिँ, आन्दोलन गर्नको लागि त्यतिखेर निकाल्दाखेरि चाहिँ यो रोग नलाग्ने, जब सकिसकेपछि चाहिँ यो रोग लाग्ने भनिसकेपछि चाहिँ यसमा त सरकारको पनि मिलोमत देख्यो नि। यसो हुन्छ, सरकारलाई के छ भने हाम्रो देश त अब एउटा सानो देश छ है। रोगै होइन नि यो होइन, यो जानको कुरा हो। अनि डब्लुएचओको गाइडलाइन, उसको निर्देशन छ नि, त्यो निर्देशन भनेको पालना गर्नै पर्ने सरकारले। हेर्नुहोस् है, अब भारत जस्तो देश चुप्प लाएर बसिरहेछ, यस्तो डरलाग्दो भएको छ, उसले प्रश्न उठाउँदैन। चीनले के कति बुझेको छ, उसले कसरी प्रश्न उठाउने नउठाउने यो कसले गरेको चिनलाई राम्रो थाहा छ। त्यसकारणले भारतलाई थाहा छ, यी ठुला नेताहरूलाई थाहा नभएको कुरा होइन। तर नेपाल जस्तो सानो देशले बोलेर के होला? जसरी म अहिले बोल्दैछु भने मैले बोलेको कुरामा विश्वमा केही त्यत्रो कुराहरूको ठुलो प्रभाव पर्ला, तर सबैले यो कुराको चासो दिने भने त पर्छ। त्यसकारणले गर्दाखेरि यी कुरा भनेको सरकारलाई थाहा छ। सरकारलाई त डब्लुएचओबाट साथ सहयोग आउला नि, त्यो निश्चितै हो। त्यसपछि अर्को कुरा हेर्नुहोस् त, कस्तो गाइडलाइन छ। मान्छे जुनसुकै रोगले मरे पनि कोरोनाबाट मरेको भनिदिनु भन्ने जुन डब्लुएचओको गाइडलाइन छ नि, यहाँ भनेको डरलाग्दो उद्देश्य छ नि त। यसको अर्थ के हो त? जेबाट मरे पनि भनेको यो कोरोनाबाट मरेको भनिदिनु भन्ने किसिमको जुन उनीहरूको नीति निर्देशन छ, नीति निर्देशनको पछाडि यसको नियत के हो? त्यसकारणले गर्दा यो जानाजान गरिएको कुरा हो। यो त कोरोनाबाट मर्यो भनेर भन्ने बित्तिकै त सरकारलाई त एकजना बराबर 15 लाख रुपियाँ आउँछ नि। यो के छ भने यो अब डोनेसन बिल गेट्सले गरेको छ अरे डब्लुएचओलाई। डब्लुएचओले भनेको सम्बन्धित देशलाई स्वास्थ्य मन्त्रालय माध्यमबाट पठाउनुपर्छ। अब सरकारलाई त के फरक पर्छ र? सबभन्दा फरक पर्यो के भने यो जो व्यापार व्यवसाय गरेर बाँचेका निम्न वर्ग, मध्यम वर्ग, उच्च वर्ग, पीडित चाहिँ सबै छन् है। किन उच्च वर्गको सम्पत्ति छ, तर व्यापार व्यवसाय बन्द भयो, उसले पनि केही गर्न पाएन भने त धनी कहिलेसम्म धनी रहिरहन सक्छ। त्यसकारणले गर्दा धनी पनि ओह्रालो लाग्ने बाटो हुन्छ। मध्यम वर्ग त झन् घर न घाटको हुन्छ, किनभने धनी हुन पनि सक्दैन, गरिब भएर सडकमा जान पनि मन हुँदैन। त्यसपछि सबभन्दा पीडित पाटो भनेको निम्न वर्ग हो। यो पाटो त छँदैछ। अब भनेको विश्वबाट यसको प्रश्न डब्लुएचओलाई गर्नुपर्छ। सबैले यो कुराको चासो लिनुपर्छ। आइन्दा पहिलो फेज
पठाए यिनीहरूले, दोस्रो फेज पठाए, तेस्रो फेज, चौथो फेज भनेर पठाउन नपाउन्, यिनीहरूका निमित्त कडा आवाज हामीले उठाउनै पर्दछ। यसरी विश्व मार्न पाइँदैन। यो रोगको अन्त्य चाहिँ कहिले हुन्छ त? यस्तो हुन्छ सर, के हुन्छ भनेदेखि तपाईँले कुन ठाउँमा हातमा खोकिरो लिनुभएको छ, मेरो शरीरको कुन ठाउँमा तपाईँले काट्नुहुन्छ भनेर सोधे जस्तै हो। त्यस कारणले गर्दा कुनै व्यक्तिले जान गरेको कुरालाई अब यो वर्षमा पोहोर साल गरौँ, त्यसपछि अहिले गरौँ, अब उसले दोस्रो फेज भन्दैछ, तेस्रो आउँदैछ भनेर भनिरहेकै छन्। भइसक्यो त, अब अर्को फेज कहिले पठाउने त भन्दा हुनसक्छ आउने अर्को वर्षमा पठाउँछन् यिनीहरूले, नभए जाडो सिजनमा पठाउलान्। यस्ता पठाइ ए बाबा यो कुनियतले गरेका कुरा, दुर्नियतले गरेका कुराको प्रश्नको उत्तर कसरी दिने त? तपाईँले नराम्रो गरिरहनुहुन्छ जीवनभरि, तपाईँको काम बदमासी गरिरहने हो, अरूलाई मार्ने, दुःख कष्ट दिने हो भने तपाईँले कहिलेसम्म दिनुहुन्छ भनेर त्यसको के जवाब खोज्ने? भनिसकेपछि यो रोग सोग केही पनि होइन, जनता मार्नको लागि होइन, यो गरिब निमुखाहरूलाई चाहिँ तल झार्नको लागि, मार्नकै लागि चाहिँ यो रोग बनाएर पठाइएको। यो के हुन्छ भनेदेखि देखियो, व्यवहारमा त्यस्तै देखियो। किनभनेदेखि सबै कुराहरू व्यापार व्यवसाय बन्द गराउने, अनि बन्द गराइसकेपछि यसको उद्देश्य चाहिँ के हो त? ए बाबा अब पनि प्रश्न नगर्ने। त्यस कारणले गर्दा यो जान गरिएको रोग हो भन्ने हामीले पनि सुनेका छौँ। यसका विश्लेषकहरू, यसका अनुसन्धान खोजकर्ताहरू, ती व्यक्तिहरूले भनेका कुरा हामीले पनि मिडिया माध्यमबाट सुनेको भएको हुनाले र बारम्बार फेरि अर्को कुरा के भने तपाईँले यति कुरा मान्नु होला, ए बाबा यो पहिलो फेज हो, अनि यो दोस्रो फेज हो, तेस्रो फेज हो भनेर बारम्बार भनिन्छ भने त्यो चाहिँ कसरी त? बारम्बार त्यसरी कसरी पठाइन्छ? त्यस कारणले गर्दा यो जानेर गरेको भन्ने नि अर्थ लाग्दछ। त्यस कारणले गर्दा सरकारले पनि यो कुराको आवाज उठाउनु पर्दछ, विश्वका सबै देशले उठाउनु पर्दछ। भनिसकेपछि यो कुरामा चाहिँ सरकार पनि दोषी छ भनेर हामीले प्रश्न बुझे भयो। सरकारलाई के हुन्छ, जनतालाई यो मलाई गाइडलाइन छ, मलाई यसरी सहयोग गर्छ WHO ले वा विश्वबाट आउँछ भनेर जनतालाई सबै उसले खुलस्त त भन्दैन, सरकारले भन्दैन त्यो कुराहरू। तर हामी जनताले आफै त्यसको अनुसन्धान खोज गरेर आफै अगाडि बढ्न सक्नुपर्छ। सरकारले त हामीले किन भन्छ र WHO ले हामीलाई यसो भनेको छ, यसो गर्न खोजेको छ, यसको नियत यो हो भनेर अनि सरकारले हामीले भन्छ र? होइन, यसमा त सरकारको पनि हात देखिन्छ, किनकि यो वर्षमा अब 4 बार जस्तै फुत्त यो भाइरस पठाइरहेको अवस्था छ होइन। सरकारको जुन काम हुन्छ त्यतिखेर जति जनता भेला भए पनि रोग नलाग्ने होइन, त्यसपछि अब कर तिर्नु पर्दाखेरि यो रोग नलाग्ने होइन, त्यो ठुला बडालाई रोग नलाग्ने, यो जुन गरिब जनताहरू छन् उनीहरूलाई मात्रै व्यवसाय गरेर खाइरहेका छन्, उनीहरूलाई मात्रै रोग लाग्ने भयो। सरकारले के भन्न चाहनुहुन्छ तपाईँ? सरकारले के हुन्छ भने सरकार अब यसै तरिकाले सरकार यो हस्पिटलमा जाँदाखेरि हामीलाई बेडको उपचारको कुनै ग्यारेन्टी छैन। हामीलाई त्यो कुराबाट पनि अप्ठ्यारो छ। कम्तीमा यो किसिमको यो लकडाउन गरेर दुनियाँलाई बन्द गरेर यो मार्नुपर्ने परिस्थितिको अवस्था नहोस्। सरकारले नबुझेका व्यक्ति हुन्, सबै जनताका छोरा हुन्, गाउँठाउँबाट आएका हुन्, सबैले बुझेका छन्। त्यस कारणले गर्दा जनतालाई भनेको यो यस्ता किसिमबाट अलिकति राहत होस्, पूर्व तयारीहरू पनि हुन्। किनभने बदमासीलेहरूले पठाइरहन्छन्, गर्ने के त तयारी त हुनै पर्दछ। चोर आउँछ भनिसकेपछि झालटोका बन्द गर्नै पर्दछ। त्यस कारणले गर्दा सरकार दोषी भनेको के हुन्छ भने सरकारले वास्तविकता भन्न सक्दैन, यसको नियत के हो र कसले गरेको कस्तो हो भनेर उसले त WHO को गाइडलाइन मान्नै पर्छ। त्यस कारणले गर्दा सरकारले हामीलाई सबै खुलस्त भन्दैन, त्यो भन्ने परिस्थिति पनि सायद कुनै देशका सरकारले नगर्लान्। हामी नै सचेत हुनुपर्छ। हामी अन्त्यमा छौँ होइन। यो जुन जति पनि कोरोनाका बिमारीहरू हस्पिटल पुगेका छन् प्रायःजसो आफ्नो ज्यान गुमाएकै छन् होइन। घरमा बस्ने बरु आफ्नो ज्यान बाँच्न सफल भएका छन् भनेदेखि के भन्न चाहनुहुन्छ? यो बिमारी भएपछि हस्पिटल जानु मर्नु राम्रो हो कि घरमै बस्नु राम्रो? यस्तो हुन्छ के छ भने मान्छेले सकेसम्म त कसैलाई पनि हस्पिटल जाउँ भन्ने लागेको हुँदैन। र अब मैले आफ्नै लागि भन्ने हो भनेदेखि बेलुका गइसकेपछि कपरु बाफ पानी लिने, किनभने मलाई पनि त डर छ, किनभने अब मेरो साथमा कोरोना पो आयो कि। त्यसपछि भनेको हामीले खाने बेलुकाको जुन तातो चिजहरू हुन्छ, जस्तो ज्वानो उमालेर खाने, त्यसपछि अदुवा खाने, कागतीहरू, पिप्ला, त्यसपछि मरिच इत्यादि कुराहरू खाएर बेलुका सुतिसकेपछि त्यो बाफ लिइसकेपछि त्यो भाइरस मार्न सकिन्छ, मर्छ भन्ने डक्टरहरूको वैज्ञानिकहरूको भनाइले गर्दा त्यो कुराको सजगता हामी सबैले लिनै परेको छ। सकेसम्म हस्पिटल जाउँ भन्ने त कसैलाई होइन, तर आपत परेपछि त मान्छेको उपाय केही पनि छैन। त्यस कारणले गर्दाखेरि सकेसम्म हामी पहिले सचेत आफै हुने नै हो, योभन्दा अरू उपाय पनि छैन। हस्पिटलमा गइसकेपछि भगवान् पशुपतिनाथको कृपाले हाम्रो आयु रहेछ भने हामी बाँचेर फर्किन्छौँ पनि होइन। हाम्रो समय पनि अलिकति प्रतिकूल छ भनेदेखि यो किसिमको पीडाले त हामीलाई गाह्रै भएको छ। सकेसम्म हामी सबै सचेत नै बन्नुपर्छ भन्ने मेरो भनाइ हो। हजुर ज्योतिष गुरु हुनुहुन्छ होइन, हजुर ज्योतिष गुरु हुनुहुन्छ,
के कस्तो चिन्हरेखाहरू कुन कसरी हेर्नुहुन्छ हजुरको विषयमा थोरै हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न। हजुर, मैले यो ज्योतिषको पाटोमा जति आउनुहुन्छ हेराउनका निमित्त आउनुहुन्छ जो नेता राजनेता राजा महाराजको बारेमा मैले जे कुरा बोलेको छु ती बोलेका कुरामा आजसम्म कुनै पनि किसिमको तलमाथि हुने कुरा, नमिलेको, अप्ठ्यारो भएको कुरा, जे कुरा मैले बोले त्यो कुरा हुँदै भएन, जुन कुरा बोले त्यसमा कति फरक पर्यो भन्ने कुरा यहाँहरूले बोलेका भिडियोबाट थाहा पाउन सक्नुहुन्छ। आजसम्म मलाई के छ भने ज्योतिषको पाटोमा कसैको पनि भविष्यवाणी गर्दै गर्दा गलत होस् र सम्बन्धित बोल्ने व्यक्ति यो नजान्ने हो, नबुझेको भन्ने पाटो कसैले पनि भन्ने ठाउँ नरहोस्। मैले भन्दै गरेको भविष्यवाणी मेरा ज्योतिषी गुरुहरूले पनि सुनिरहनु भएको हुन्छ, तपाईँहरूले पनि त्यो कुराहरू विचार गर्नुहुन्छ, आउनुहुन्छ, हेराउनुहुन्छ। तपाईँहरू सन्तुष्टि हुनु भनेको मेरो विज्ञता जान्ने वा नजान्ने भन्ने कुरा तपाईँहरूले छुट्याउने कुरा हो। त्यस कारणले गर्दाखेरि ज्योतिष पाटोमा सकेसम्म आजसम्म कुनै पनि गलत हो भन्ने ठाउँ दिएको छैन, म दिन्न भन्ने मेरो त्यो विचार छ। भगवानले त्यो पुरा गरिदिउन्। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद।